season nani sa kasamaan niya adik sa adanya pratiba raiju yahau pasti bahisak nu bhayeko cha usari nai aaja ko hamro yes karyakram ma hamile apti nai adar ra satkar garera hamro nari haru ko euta shirsha ra gaurav hamile manchau jo aaja hami samaksha upasthit bhaisaknu bhayeko cha hamra adarniya kartam aaja ko pramukh atithi ko rupma hamile wahalai nimtyaeka thiyau ra wahale pani aafno upasthiti disaknu bhayeko cha usari nai darjiling nagarpalika ka mananiya nagarpasadika gan usari nai bibhinna samasthi antargat आजको यस नारी दिवस समारोहलाई सफलीभूत पार्न हेतु उपस्थिति दिन हुने सम्पूर्ण मेरो आदरणीय भन्दा पनि अति नै आदरणीय दिदीबहिनीहरू यहाँहरू सम्पूर्णलाई सम्बोधनमा राख्दै अब आजको हाम्रो समारोह आजको कार्यक्रम हामी सुरु गर्न गइराखेका छौं विश्व नारी दिवस 8 मार्चको दिन उक्त दिन नै महाशिवरात्रीको पर्व परेको हुनाले हामीले सोचौं सायद ईश्वर भन्दा ठूलो हाम्रो निम्ति यो हाम्रो कार्यक्रम होइन त्यसैले गर्दाखेरि आज 10 मार्चको दिन हामीले विश्व नारी दिवसको यो कार्यक्रम सम्पन्न गर्न गइराखेका छौं यहाँहरूलाई आफ्नो बाक्लो उपस्थिति दिनु भएकोमा धेरै धेरै आन्तरिक हृदयबाट धन्यवाद टक्राउँदै अब नारी दिवसको आजको कार्यक्रम हामी केक काटेर सर्वप्रथम नै केक काटेर हामी आजको नारी दिवस सम्पन्न गर्न चाहन्छौँ र फेरि पनि हजुरहरूलाई म केही क्षणको निम्ति दुःख दिन चाहन्छु आजको सभापति मुख्य अतिथि लगायत प्रमुख अतिथि दार्जिलिङ नगरपालिकाका नगर पार्षदका गणहरूलाई यो केक काटेर आजको हाम्रो कार्यक्रमलाई अगाडि बढाइदिन अनुरोध गर्न चाहन्छु Sampai jumpa di video selanjutnya.
nomor. Sapai janalai, mau pasang agar bal, Kendra Samiti, BJP Party bala, Antarashtriya Nari Divas ko subha kamna, unata Antarashtriya Nari Divas Women's Day, 8 March ma manainchha, tara yo pali working day plus tyo din Mahashivaratri pani bhayeko karanle garda, ani aja aitabar, sabai nariharu gharmai hunchan bhanera chai yo aja hamile hamro Kendra Samiti ma manaeko ho ra. हामीले सम्बर्धना गर्दा चाहिँ के कारणले गरेको न हामीले आफैले न हामी आफै नारी भएर नारीलाई नै हाम्रो नारीको विषयमा हामीले गर्दा सम्बर्धना गर्दा चाहिँ हामीले उनीहरूलाई अलिकति उहाँहरू खुसी पनि हुन्छ अनि उहाँहरूले धेरै काम पनि गर्नु भएको छ जस्तै कि प्रकारले अब हाम्रो करुणा म्याम हुनुहुन्छ उहाँले एउटा लेडी भएर जीटीएन क्षेत्रमा एउटा यत्रो राम्रो पोस्टमा एउटा एक्जिक्युटिभ पोस्टमा काम गरिरहनु भएको छ उहाँहरूले घर पनि सम्हाल्नु भइरहेछ भनिन्छ नि अघि पनि हामीले सम्बर्धनाको फर्स्ट लाइनमा लेखेको छौ कि कोक्रो चलाउने हातले यो एउटा समाज एउटा अफिसहरु पनि चलाइरहेको छ त्यही कारणले गर्दा आज हामीले पाँच जना हाम्रो नारीहरुलाई सम्बर्धना गरेउ त्यसमा एउटा हाम्रो करुणा म्याम भइहाल्यो अनि दोस्रो लमु मिस नि त्यो सबै दार्जिलिङका प्राय प्राय सबैले नै चिन्छन् उहाँलाई उहाँले आफ्नो जीवनको बेसी भन्दा बेसी आयु उहाँले यहाँको दार्जिलिङको कल्चरलाई लिएर यहाँको नानीहरूलाई गलत रास्तामा नजाओस् भनेर उहाँले डान्सहरू सिकाएर यहाँको एउटा कल्चरलाई कायम राख्ने कोसिस गरिरहनु भएको छ र उहाँलाई पनि हामीले सम्बर्धना गर्नुपर्छ उहाँको सोच विचारलाई पनि अझै अगाडि बढोस् भनेर हामीले कमला हाम्रो लमु मिसलाई गऱ्यौँ र उसरी नै हाम्रा सोनाम शेर्पा बहिनी छ पहिला पूर्व पार्षदकीय काउन्सिलर पनि थियो म्युनिसिपालिटीको तर उहाँ एउटा काउन्सिलर हुँदाहुँदा पनि उहाँले यति बिघ्न सोसियल काम गर्छ यति बिघ्न हस्पिटलमा कसको घरमा दुःख पर्दा पनि ऊ एउटा रेड क्रस सोसाइटीसँग पनि एसोसिएट छ अनि गाउँमा पनि पुरा कामहरू गरिदिन्छ र उहाँहरू जस्तो नि लेडिजहरूलाई पनि हामीले चिलाउन सक्नुपर्छ उहाँहरूको हौसला हुनु त यो गिफ्ट दिएर सम्बर्धना दिएर उहाँहरूलाई हामीले थ्याङ्कफुल गर्नु सक्दैनौँ उहाँहरूको जुन चाहिँ उनीहरूले काम गर्दछ तर पनि उहाँहरूलाई अलिकति अगाडि ल्याएर सम्बर्धना गर्दा यस्तै अरू लेडीहरू पनि अगाडि आउँछन् र हाम्रा अझै दुईजना कमला राई अनि कौशल्या राई हुनुहुन्छ उहाँहरू दुईजना हाम्रो पार्टीको सबभन्दा पुरानो बिजिपिएमको सबभन्दा उहिले 2007 हामीसँग अब थियौँ त्यसको अगाडि त म त्यति पार्टीमा थिइनँ पनि त्यसले गर्दा उहाँ दुईजना पनि कर्मठ सदस्य अनि उहाँले पार्टीको लागि एउटा 60+ 70+ हुन आँटेको दुईजनै आन्टीहरू नि उहाँहरूलाई पनि उहाँले केही बोली नसक्दा पनि हामीसँग उभिँदा पनि हामी सिक्योर फिल हुन्छ भनेर चाहिँ आज उहाँ दुईजना कमला नाना र कौशल्य नानालाई पनि हामीले सम्बर्धना गरेको र अझै यो नानीहरू पनि आएको छ नि नानीहरू यत्रो नानीहरूले पर्फर्मेन्स दियो र हामीले यो नानीहरूलाई पनि सानसानो टोकन अफ लभको एउटा गिफ्टहरू दिएर उहाँहरूलाई पनि नि अझै यस्तो काम गरोस् भन्ने नानीले एउटा हुन्छ नि त नानीहरूकोमा इच्छा हुन्छ त्यो इच्छालाई चाहिँ उनीहरूले सायद छोटो अवधिमा उनीहरूले प्र्याक्टिस गरेर आज यो प्रोग्राम भइरहेको छ यो प्रोग्राममा यस्तो सम्बर्धना दिने कार्यक्रम तपाईँले वर्षैपछि गर्नुहुन्छ त्यस्तो सोच्नु भएको छ कि पहिलादेखि नै गरेको पहिलादेखि नै गर्दै थियो बिचमा अब कोभिडको टाइम भएको कारणले गर्दा हामीले सम्बर्धनाहरू गर्न सकेको थिएनौँ पहिला हामीले जिटिएनएसमा गर्थ्यौँ लास्ट इयर हामीले माथि भानुभवनमा गरेको थियौँ
यो पाली चाहिँ पार्टी गर्ने पार्टी कार्यालयमै गर्ने इच्छा भएको थियो फेरि यो पाली के भएको छ भने चाहिँ ब्लक वाइज पनि हुँदैछ समष्टि वाइज पनि हुँदैछ र सहर समिति दार्जिलिङ महकुमा समितिलाई लिएर चाहिँ एउटा सानो प्रोग्राम गरेको मात्रै हो भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा नारी शक्ति दार्जिलिङ महकुमा समितिको पक्षबाट सम्पूर्ण विश्वभरि छरिएर बस्नुभएको विश्वभरिकै नारीहरूलाई हामी नारी दिवसको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ हुन त नारी दिवस 8 तारिकै थियो अघि हाम्रो उपासकदीले भनिहाल्नु भयो हाम्रो महाशिवरात्रिको पर्वको कारणले गर्दा हामीले आज गर्दैछौँ र हामी सम्पूर्णमा नारी दिवसको मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ